नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध समुदाय टेलिभिजन को प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन नयाँ नयाँ विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै समसामयिक विषयमा कुराकानी गर्दै छौं। आज हामी चर्चा गर्दै छौं कि बुटवलको लुम्बिनी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनाल हाम्रो अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ र उहाँको करिब दुई वर्ष लुम्बिनी अञ्चल अस्पतालको प्रशासनिक नेतृत्व र अस्पतालमा भए गरेका सुधारका प्रयासहरू लगायतका विषयमा कुराकानी गर्दै छौँ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ। नमस्ते डाक्टर, आरामै हुनुहुन्छ? ठिक छ। लुम्बिनी अञ्चल अस्पतालमा यहाँको लामो एउटा चाहिँ नि चिकित्सकीय सेवा, त्यस पछाडि प्रशासनिक सेवा पनि करिब दुई वर्ष गर्नुभयो। अहिले यहाँको चाहिँ सरुवा भएको भन्ने कुरा चाहिँ बजारमा पनि आइरहेको छ। अब चिकित्सकीय हिसाबले त यहाँले आफ्नो ढङ्गले काम पहिलेदेखि गरिरहनु भएको थियो, प्रशासनिक कामको अनुभवलाई, यो दुई वर्षको अनुभवलाई चाहिँ कसरी लिनुहुन्छ, कतिको गरेँ जस्तो लाग्छ? यो बिरामीको म्यानेजमेन्ट भन्दा यो प्रशासनिक म्यानेजमेन्ट अलिकै फरक बाटो हो। त्यो हाम्रो लागि अलिकति पृथक र नौलो पनि हुन्छ। केही चाहिँ नि फरक खालका चुनौतीहरू हुन्छन्, उता उपचार गर्दाखेरि त्यही किसिमका चुनौतीहरू हुन्छन् भने यसमा फरक खालका कुराहरू हुन्छन्। यसमा सामाजिक दायित्व पनि निर्वाह गर्नुपर्ने हुन्छ, अरू विभिन्न चाहिँ संस्थाहरूसित कोलाबोरेसन गर्नुपर्ने पनि हुन्छ। उतातिर बिरामी मात्रै हेरे पुग्थ्यो, केही फरक चाहिँ टेक्निकल मात्रै भएर पुगेन, पुग्दै। अब लुम्बिनी अञ्चल अस्पताल निकै धेरै पुरानो अस्पताल हो, पश्चिम क्षेत्रको ठुलो एउटा चाहिँ नागरिकहरूको स्वास्थ्यको चाहिँ नि केन्द्र पनि हो, होइन? यो अस्पतालमा धेरै खालका समस्या, विकृतिहरू, विवादहरू, सबै खालका घटनाक्रमहरू हुँदै आज यो स्थानमा पनि आएको छ। साँच्चै लुम्बिनी अञ्चल अस्पताललाई त अहिले नामले त अझ प्रदेशिक अस्पताल भनेर पनि बनाइएको छ। अस्पताल अब यस क्षेत्रका बिरामीहरूको उपचारका लागि चाहिँ नि सक्षम छ सबै हिसाब? अब सबै हिसाबले विधामा सक्षम भएको भएदेखि त विकास गर्न जरुरतै हुन्थेन। कमी भएको हुनाले नि अब विकासको क्रम अगाडि बढ्दैछ। त्यही विकासको क्रम कुरा चाहिँ अगाडि बढाउनको लागि हामीले थुप्रै कदमहरू चालेका छौँ। जस्तो अब जस्तो मभन्दा पहिले अस्पताल चाहिँ आफ्नो ठाउँमा यसरी चाहिँ उभिएकै थियो, चलिराखेकै थियो, होइन? म आइसकेपछि यसलाई केही आफ्नै खुट्टामा उभिन सक्ने खालका कदमहरू चाल्नुपर्छ भनेर हामीले आफ्नै अक्सिजन उत्पादन सुरु गरेका छौँ। अक्सिजन प्लान्ट अहिले चाहिँ नि हामीले अक्सिजन उत्पादन गरेर डाइरेक्ट सप्लाई हुने ठाउँमा डाइरेक्ट सप्लाई छ, अरू चाहिँ नि त्यो खेर गइरहेको छ। र यो साल हामीले फिलिङ मिसिन पनि अब पर्सि 23 गते आउँदैछ, त्यसपछि हामीले फिलिङ गर्छौँ। त्यसले एउटा नयाँ उपलब्धि हो। अब फिलिङ मिसिन चडान गरिसकेपछि हाम्रो वार्षिक चाहिँ नि करिब करिब 38-40 लाख रुपियाँ बचत हुन्छ। उत्पादन चाहिँ नि आफै गरिसकेपछि, आफै फिलिङ गरिसकेपछि, तपाईँ आएपछि गरेको काम यो चाहिँ नि यो एउटा काम भयो हामीले मैले त्यहाँ चाहिँ सुरु गरेको। अब त्यसपछि अब अलिकति हामी कर्मचारीहरू अनुशासित पनि हुनुपर्छ। आफैले अनुशासन पालन गरिएन भने अरूबाट त्यो चाहिँ नि आशा गर्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले हामी आफै चाहिँ नि अनुशासित हौँ भनेर अब चाहिँ हामी त अब 550 कर्मचारी छौँ एउटा सानो घरभित्र। को टाइममा आएन भनेर हाजिर गर्दाखेरि लाइनै लाग्दा पनि आधी घन्टा एक घन्टा जान्छ। त्यो अवस्थालाई अन्त्य गर्नको लागि हामीले इलेक्ट्रोनिक एटेन्डेन्स, ई एटेन्डेन्स भन्छ, त्यो सुरु गरेका छौँ। हामीले चाहिँ जो कुरालाई 7-8 ठाउँमा राखिदिएका छौँ।
धेरै कर्मचारी डाक्टरहरुको विवादका बीच पनि विरोधका बीच पनि जोडियो जुन जुन चाहिँ नि ठाउँबाट प्रवेश गरे पनि त्यसले त्यही हाजिर गरोस् आफ्नो चाहिँ नि काम गर्ने ठाउँको नजिकै गरोस् भनेर सबै ठाउँमा राखेका छौं र आउने जाने चाहिँ नि टाइम हरको मेन्टेन हुन्छ त्यसले कार्यान्वयनमा छ यो कार्यान्वयनमा छ यो कार्यान्वयनमा छ यो हाम्रो चाहिँ नि त्यसलाई त्यसले गर्दाखेरि कर्मचारीमा केही अनुशासनमा बस्नुपर्छ भन्ने हामी आफैले पनि पालना भन्ने मात्रै नभएर पालना पनि गरेको नगरे नगरेको त त्यसले आफै देख्छ र अघि भनिहाल्नुभयो हामी आफैमा पुरै चाहिँ निपुण भएको भए त खुन त चाहिँ विकास गर्न जरुरी थिएन त्यसको लागि चाहिँ नि अब अहिलेसम्म हामीसित स्थानको एकदम अभाव छ स्थान अभाव भएको कारणले दसवटा डेलिभरी हुने हामीसित स्रोत साधन चाहिँ गराउने स्रोत साधन भएको ठाउँमा हामीले 45-46 डेलिभरीहरू चाहिँ दैनिक गराएका छौँ र 24 घन्टा राख्नुपर्ने डेलिभरी गराएपछि राख्नुपर्ने ठाउँमा हामीले 3-4 घन्टामै चाहिँ उहाँहरूलाई घर पठाउनु बाध्य छौँ किनभने आएका मान्छे अरूलाई पनि सेवा दिनु पऱ्यो यो कुरोलाई ध्यानमा राखेर अब करिब 1 वर्षपछि चाहिँ काम टुङ्गिन्छ होला मेटर्निटी बिल्डिङ बनिरहेछ त्यो बन्दैछ त्यो त्यसको लागि चाहिँ योजना पहिलेदेखि भए पनि कार्यान्वयन पक्ष चाहिँ रिजिकलामा गएको थिएन त्यसलाई चाहिँ मैले आएर त्यसलाई चाहिँ त्यसले गति लियो गजगज आएर त्यसलाई चाहिँ गति लिएर चाहिँ कार्यान्वयन यहाँ हाम्रो यहीँको यो सामाजिक विकास मन्त्रीजीबाट शिलान्यास गराएर त्यो एकदम छिटो छिटो बनिरहेछ त्यस्तै किसिमले यो हामीले अहिले भर्याङ पनि ल्याबहरू राखिरहेछौँ मापदण्डभन्दा बाहिर गएर भन्नु पनि पर्छ सेवा त दिइरहेछौँ त्यसलाई स्तरीय खालको सेवा दिनको लागि डायनेस्टिक बिल्डिङ हामीले सुरु भइसकेको छ अहिले 3-4 दिन भयो अहिले चाहिँ निर्माण कार्य सुरु भइसक्यो र यो 1.5 वर्षमा त्यो चाहिँ नि सकिन्छ भनेर त्यसपछि हामीले चाहिँ नि ल्याबमा यो क्षेत्रमै चाहिँ भने सबै चाहिँ खालका जाँचहरू हामी गर्न सक्छौँ यो दोस्रो पाटो भयो हामी अहिले पनि यो एमआरआईहरू यिनीहरू चाहिँ हामीसित छैन त्यसको लागि हामीले यो प्रदेश सरकारसित केन्द्र सरकारसित विभिन्न समयमा पत्राचार आदान प्रदान गरेर बजेट निकासलाई चाहिँ आह्वान गरिराखेका छौँ र त्यही चाहिँ सिलसिलामा अहिलेसम्म तपाईँको चाहिँ हामी कहाँ सिटी स्क्यान भन्ने थिएन डिआर एक्सरे भन्ने डिजिटल एक्सरे भन्ने हुन्छ त्यो थिएन ती चाहिँ अलि राम्रै पहल गर्नु जाने पऱ्यो त्यसको लागि ठुलै कसरत गर्नु पऱ्यो राजबिराज जान थालेको अनि डिजिटल एक्सरे त्यहाँ चाहिँ जडान गर्ने केही समस्या भएको हुनाले त्यसलाई हामीले यहाँ ल्याएर चाहिँ नि जडान गर्न सक्छौँ भनेर हामीले हिम्मत देखाएर त्यसलाई ल्याएर जोडायौँ त्यस्तै सिटी स्क्यान अन्तै जान थालेको चाहिँ सिटी स्क्यान हामीसित ठाउँ छ हामी सक्छौँ भनेर त्यसलाई ल्याएर सिटी स्क्यान जोड्यौँ यो सबै साथीहरूको सहयोगले गर्दाखेरि अब गरेका छौँ डाक्टर कृष्ण खनालको नेतृत्वमा यी कामहरू त भएछन् होइन अब यी कामहरू गरे बापत यहाँलाई अब पाउनुहोस् यहाँ चाहिँ अझ मैले विशेष भन्नुपर्ने तपाईँलाई अझ जोड दिएरै भन्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि लुम्बिनी अञ्चल अस्पताल हुँदा र अहिले प्रादेशिक अस्पताल हुँदाखेरि पनि अस्पताल साह्रै फोरो भयो हरेक मान्छे आएर औँल्याउने कुरै त्यही थियो र त्यो चाहिँ त्यहाँ जम्मा भएको फोहोरहरू पछाडि चाहिँ जलाउने ठाउँ छ इन्सिनरेटर भनेर त्यो धुवाँ निकाल्ने ठाउँ हो अब अहिलेभन्दा 20 वर्ष अगाडिदेखि त्यो प्रक्रिया चालु नै थियो र त्योको अन्त्य हुनुपर्छ वातावरण पनि प्रदूषण वरिपरिको चाहिँ ठाउँ पनि प्रदूषण हेर्दा पनि नराम्रो यसको अन्त्य हुनुपर्छ भनेर त्यसलाई चाहिँ रिजिकलाई हामीले यो पोहोर साल चाहिँ नि यो प्रदेश सरकारसित चाहिँ नि हामीले बजेट माग गरिसकेपछि त्यहाँबाट चाहिँ नि निकासा भयो र अहिले हाम्रो चाहिँ नि अब
यही महिना भित्रैमा ती सबै जडान सडान हुन्छ करिब साउनको फर्स्ट विक देखु काम अपरेसनमा जान्छ यो अपरेसनमा जान्छ त्यहाँ जलाउने सिस्टम चाहिँ नि बन्द हुन्छ र चाहिँ यो फोहोरको चाहिँ नि दुर्गन्धबाट अब लुम्बिनी अञ्चल अस्पतालको त्यो माथि धुरीबाट निस्कने फोहोरको मुस्लो चाहिँ अब देखिन्न त्यो अब चाहिँ नि साउनको पहिलो हप्ता देखु त्यो चाहिँ नि मुस्लो चाहिँ नि निस्किदैन भन्ने आशा गरौँ र किन भन्दाखेरि त्यसलाई हामीले चाहिँ नि बिजुली पनि चाहिन्थ्यो बिजुली नभइकन अब त्यो 600 लिटरका चाहिँ नि ती अटोक्लेभहरू त चलाउन सम्भव छैन अहिले हामीलाई सिटी स्क्यान चलाउनलाई पनि चाहिँ नि पावर नपुगेको अवस्थामा जेनेरेटर चलाएर चाहिँ सिटी स्क्यान स्टार्ट गर्नु पर्थ्यो त्यसको लागि सबै त्यो तर्फतिर पहल गरेर हामीले यो 300 केभीको बिजुली ट्रान्सफर्मर पनि चाहिँ नि हामीले फेरि थप ल्यायौँ जसले गर्दाखेरि हाम्रो चाहिँ अब पावर सप्लाईलाई दुःख समस्या हुँदैन समस्या हुँदैन हजुर अब यहाँले फोहोरको प्रसङ्ग उठाउनुभयो प्रदेश सरकारबाट धेरै सहयोग पाएको कुरा पनि गर्नुभयो हुन त अहिले प्रदेशको अस्पतालको नाम पनि प्रदेशिक नै भएको छ त्यो हिसाबले पनि होला तर अब प्रदेशिक भइसके पछाडि स्थानीय सरकारलाई तपाईँहरूले चाहिँ नि नटेर्ने स्थिति आएको हो अब प्रदेश सरकारमा आइसकेपछि स्थानीय सरकारलाई नटेर्ने भन्ने होइन हामीले कानुनको पालना गर्ने हो कानुनसम्म त आएका कुराहरू हामी अक्षरश पालन गर्छौँ नटेर्न पर्ने कुरै छैन तर उपमेयरले सरसफाइ भएन डक्टर साहब भन्दाखेरि तपाईँले चाहिँ प्रतिवाद गर्नु हो भनेर सामाजिक सञ्जालमा पनि आए केही कुराहरू होइन त्यो चाहिँ नि अब त्यो प्रसङ्ग चाहिँ नि हजुरहरूले त्यहाँनिर अलि फरक किसिमले बुझ्दिनँ मैले आग्रह गर्छु त्यो एउटा प्रायोजित घटना थियो मदन भण्डारी स्पोर्ट फाउन्डेसन जो चाहिँ संस्था छ उहाँ अघिल्लो दिन आउनुभएको थियो हामीले सरसफाइको कार्यक्रम राख्नु पऱ्यो भन्नुभएको थियो हुन्छ आउनु मैले ठाउँ देखाएँ पछाडिपट्टि निर्माणको कार्य एकदम चाहिँ एकदम गतिसित चलिरहेछ पछाडि जाँदा फलामका टुक्रा सुक्रा सबै छन् तपाईँहरूलाई चाहिँ चोटपट लाग्ला तपाईँ पछाडिपट्टि चाहिँ जाँदाखेरि अलि होस पुऱ्याउनु पर्ने हुन्छ त्यस भएको हुनाले तपाईँहरू विचार गर्नु अगाडिपट्टिको यही हो उहाँहरू र म चाहिँ नि म आफै चाहिँ नि सँगै त्यहाँ घुमेका छौँ यसमा चाहिँ तपाईँहरूले अब सफाइ गर्छु भन्नुभयो के गर्नु नि हो त अहिले त हाम्रै मान्छेले चाहिँ राम्रै सफाइ गरिराखेका छन् भनेर चाहिँ नि भनियो होइन त्यही पनि हामीले कार्यक्रम राखिहाल्यौँ हामी यहाँ जम्मा हुन्छौँ यहाँबाट सुरुवात गरे जस्तो गर्छौँ अनि बाहिर चाहिँ त्यो गरेर चाहिँ सफा गर्छौँ भन्ने कुरा भयो अब भोलिपल्ट तपाईँ पनि आउनुपर्छ भनेर भन्नुभएको थियो म पनि गएँ बिहान 7:15 कति भएको थियो त्यो टोलीमा उपमेयर पनि हुनुहुन्थ्यो हामीले सौहार्दपूर्ण किसिमले चाहिँ त्यहाँ कुराहरू चाहिँ राम्रै कुरा गरिसकेका थियौँ त्यहाँ फोहोर चाहिँ कतै देखिएको थिएन त्यसपछि मैले उपमेयरज्यूलाई चाहिँ नि त्यो इमर्जेन्सीको गेट बाहिरबाट अलिकति देखाएँ यो खानेपानीले हामीले पहिले चाहिँ यो सोलिङ सोलिङ गरेर सबै बनाएका थियौँ खानेपानीले ढल हाल्दाखेरि चाहिँ भत्काइदियो अब त्यस खानेपानीको कुरा सकिएको हो भने हामी फेरि पनि सोलिङ गर्न त तयार छौँ तर हामीले आज बनाउने फेरि भोलि आएर भत्काइदिने होला यसको समन्वय कसरी गर्ने होला भनेर पनि सोधेको थिएँ उहाँलाई अनि यो यस्तै छ समस्या हेर्नुहोस् न के भएको भन्ने कुरा चाहिँ भन्नुभयो त्यसपछि चाहिँ हामी फेरि भित्र आयौँ त्यो सौहार्दपूर्णता को चाहिँ नि हामी इमर्जी गेटबाट भित्र चाहिँ नि मलाई लाग्छ 30 सेकेन्ड भित्रैको कुरो 20-25 सेकेन्डको बिचमा चाहिँ उहाँ त्यहाँभित्र ए यहाँ लुगाएको रहेछ फोहोर भनेर त्यहाँ कसैले चाहिँ नि भन्नुभयो त्यहाँ गएर हेरेँ मैले थिएँ त्यहाँ कागजका टुक्राहरू थिए अनि मैले के भने भन्दाखेरि यो हाम्रो अस्पतालले राखेको फोहोर होइन जुन यो चाहिँ नि हाम्रो ठेकामा टेन्डरमा बसेको चाहिँ नि पसल छ उहाँहरूले यहाँ चाहिँ जम्मा गर्नुहुन्छ
अनि जम्मा गरेपछि उहाँहरूले नै बाहिर डिस्पोज गर्नुहुन्छ, फाल्नुहुन्छ, यो हाम्रो होइन भनेर मैले भने। यस्तो पनि हुन्छ, यो त लापरवाही भयो नि, यहाँ आगो लाग्यो भने के हुन्छ भनेर उहाँहरूले प्रश्न उठाउनु भयो। यो हामीले गरेको होइन भनेर चाहिँ नि मैले भनेको हुँ। त्यतिमा मलाई लाग्छ त्यो इमर्सीको गेटबाट त्यहाँसम्म आउँदाको हाम्रो चाहिँ 25-30 सेकेन्डको बिचमा त्यो सौहार्द र चाहिँ पूर्ण कुरा हुँदाहुँदै उपमेयरजीले चाहिँ जिकरलाई म तपाईँलाई चेतावनी दिन्छु भनेर चाहिँ भन्नुभएकै हो। मैले उहाँलाई तपाईँ त्यो शब्द फिर्ता लिनुहोस्, चेतावनी भने यहाँ के हो, कमी कमजोरी गल्ती गरेको मान्छेलाई चाहिँ यो गरिस् भनेर जानकारी दिएर दिने कुरा हो कि चाहिँ के बिना काममा चेतावनी दिने के हो चेतावनी भनेको, यो भनेकै हो। मैले त्यहाँभन्दा दुई शब्द चाहिँ अरू पनि केही भन्नु छ कि भनेर सोधेकै हो, भएको यति हो। फेरि उहाँको मेरो बिचमा चाहिँ सवाल र जवाफ भनेको यति हो। अब त्यसलाई अतिरञ्जित बनाएर पत्र पत्रिका मिडियामा गएका साथीहरूले चाहिँ जो गर्नुभएको छ त्यसको पाटोलाई मैले चाहिँ फेरि अनि त्यसपछि त्यो पसल सञ्चालकको भाइलाई बोलाएर मैले तपाईँले के गरेको यो प्रायोजित किन गरेको भनेर मैले भन्दाखेरि होइन सर मैले त ऊ त्यहाँ दिनभरि औषधि बेचेर राखेका कागजहरू त्यो बोरा लिएर आउने केटाहरूलाई चाहिँ दिएको थिएँ, तिनीहरूले राम्रो राम्रो चाहिने कागजहरू जो बोरामा हालेर लगाएछन्, यो चाहिँ चाहिँ लगाएर यहाँ फालिदिएछन्, म टिपिहाल्छु भन्नुभयो। मैले भने तपाईँले त्यति गरेको हो भने उहाँहरू त्यतिखेर आउँदाखेरि आएर यो हामीले यसो गरेको हाम्रो चाहिँ केटाहरूले गरेको अस्पतालको यसमा दोष छैन भनेर तपाईँ किन आउनु भएन, तपाईँको मेरो मत देखियो नि त यहाँ त भनेर मैले भने होइन सर यो चाहिँ गल्ती भयो म अहिले फालिहाल्छु भनेर उहाँले भन्नुभएको छ। कुरा त्यति नै हो, कुरा यति नै, कथा यति नै हो। अब यो कुरा घटनाक्रमले यति नै देखिएन, जुन चेतावनीको शब्दको कुरा पनि यहाँले गर्नुभयो, फिर्ता लिन पनि भन्नुभयो, तर यो त्यही चेतावनीबाट सुरु भएको डाक्टर कृष्ण खनालको कथा डडेलधुरा पुग्यो भनेर पनि जोडिएको छ। यो चाहिँ नि त यो डडेलधुरा जाने कथा यसमा अलि पृष्ठभूमि अलि लामो छ। हामीले जुन बाहिरका सटरहरूको टेन्डर प्रक्रिया चाहिँ सुरु गरेका थियौँ, विभिन्न ठाउँबाट विभिन्न शक्ति केन्द्रहरूबाट टेन्डर गर्न हुन्छ टेन्डर गर्न हुन्न यावत कुराहरू आउँदै थिए। दुई महिना भयो भने बढाइदिनु पऱ्यो, चार महिना बढाइदिनु पऱ्यो यावत कुराहरू आएका थिए। मैले नियमले नियमसङ्गत रूपले जे गर्नुपर्छ त्यो गर्छु, जे हुन्छ नियमले जे भन्छ त्यही हुन्छ, नियमभन्दा बाहिर म एक इन्च तलमाथि जाँदैन, त्यही भयो र त्यही अनुसार गरियो र टेन्डर प्रक्रिया पनि पुरा भयो, सबैको सम्झौता भइसकेको छ। अब हामीलाई चाहिँ नि अब अस्पताललाई टेन्डर यहाँभन्दा पहिले जति आउँथ्यो त्यसको तुलनामा 1.5-2 करोड रुपियाँ चाहिँ नि बढी वार्षिक चाहिँ नि बढी आउने भएको छ टेन्डरबाट। अब यो टेन्डर प्रक्रिया रोक्न भनेर मलाई कहीँबाट आएको थियो, नमानेको कारणले उहाँहरूले 13 चाहिँ सरुवा पनि गर्छु भन्नु पनि भएको थियो। कथा त्यहाँबाट सुरु हुन्छ, कथा यहाँबाट आएको होइन, यसले त अलिकति के मलजल पुग्यो होला, अलिकति अर्को कुरा हो। यो सरुवालाई के यो सामान्य हो? अब कर्मचारी भइसकेपछि नियुक्ति लिनु, अवकाश हुनु, एक ठाउँबाट अर्को ठाउँमा जानु, यी चाहिँ नि धेरै ठुला विषय होइनन्, सामान्य कुरा हो। तपाईँ जाँदै हुनुहुन्छ, जुन जाँदै हुनुहुन्छ, त्यो जानेर नजाने कुरा के हो त भन्नुहुन्छ भन्दाखेरि, जस्तो मेरो चाहिँ नि अहिले यो पछिल्लो प्रकरणमा अब जम्मा 2-3 महिना मात्रै बाँकी छ, यस्तो अवस्थामा बिदा लिएर बस्नु पनि मिल्छ होइन, भनेको सेवानिवृत्त हुने समय, सेवानिवृत्त हुने अवधि आइसकेको हुनाले अब त्यसलाई चाहिँ नि जुन मिडियामा जुन किसिमले चाहिँ नि प्रचारबाजी गरिएको छ, उहाँहरूलाई चाहिँ जुन एकछिनको लागि चाहिँ नि रमाइलो भएको छ, यो मलाई लाग्छ यो खुसियाली उहाँहरूलाई धेरै लामोसम्म टिक्दैन। डक्टर साहब, अब यहाँ धेरै
तलै बाट सेवा गर्दै आउनुभयो मलाई याद छ सामान्य स्वास्थ्य चौकीबाटै समेत पनि सेवा शुभारम्भ गर्नुभयो र अहिले यो तहको अस्पतालको नेतृत्व गर्नुभयो यो आफ्नो सेवा अवधिको यो अन्तिम क्षणमा आइपुग्दाखेरि जुन ढङ्गको यो सरुवाको कुरा आयो यसले तपाईलाई पुरस्कृत गरो अथवा यसले चाहिँ तपाईलाई अहिलेसम्म गरेको कामको एउटा मूल्यांकन पनि हुन्छ हैन विभिन्न ढङ्गले हेर्ने पनि गरिन्छ सोसाइटीमा कृष्ण खनाललाई आज डडेलधुरा पुराइयो भन्ने ढङ्गको जुन पनि कुरा आइरहेको छ यसलाई आफूले आफ्नो सेवा अवधिको यो अन्तिम क्षणलाई चाहिँ कसरी लिनुहुन्छ हेर्नुस् म तपाईले भने जस्तै हेल्थ असिस्टेन्ट भएर म देशको गरी दुर्गम भन्दा दुर्गम ठाउँहरुमा म बसेको छु कर्णाली अञ्चलमा पनि म 4 वर्ष बसेकै हो है डडेलधुरा पनि बसेरै आएको फेरि उहाँहरुले अचम्म मान्नु भएन होला त्यहाँ पनि मेरा थुप्रै साथीहरु छन् र म चाहिँ नि अब डाक्टर भइसकेपछि पनि मुस्ताङ जस्तो ठाउँमा चाहिँ चाहिँ जिकरलाई दशैं तिहार सबै चाहिँ पनि उही बनाएर पनि बसेका छौं म सामान्य एउटा किसानको छोरो हुँ सामान्य काम गर्दा गर्दै चाहिँ जिकरलाई पढेको हुँ र डाक्टर पनि भइसकेको हुँ र यो काममा जुन चाहिँ जिकरलाई अहिले चाहिँ थुप्रै ठाउँबाट जुनहरू आएको छ त्यसले मलाई विचलित पारेछ मलाई अझै चाहिँ नि अरु आत्मविश्वास र अझ हौसला चाहिँ ममा चाहिँ जिकर दृढता अरु थपिन्छ यसले किन भन्दाखेरि मैले काम गरे हुनाले न यो चाहिँ आको हो हैन बाटो हिन्ने मान्छेलाई ठेस लाग्ने हो काम गर्ने मान्छेलाई चाहिँ कमी कमजोरी भयो होला तर नियतमा मैले ख चाहिँ नि कोइनेर कमी गरे नियतमा खराबी राखेको छैन नियत चाहिँ साफ भएको हुनाले मलाई यी चाहिँ जिकरलाई नि छिडिक कुराहरू यो हावाको एउटा झोक्का आउँछ मैले अघि भने नि जो साथीहरूले मजाक गरिराख्नु भएको छ जुन उहाँहरू चाहिँ जिकरलाई अब एउटा रमाइलो मान्नु भएको छ यो छिडिक हुन्छ उहाँहरूले अब हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा हजुर यो सरुवा बढियामा सामान्य प्रशासन मन्त्रीको पनि एउटा भनाइ आएको थियो एउटा सामान्य खरिदारलाई सरुवा गर्न मन्त्रीहरूको लाइन लाग्यो भन्ने पनि कुरा आइरहेको थियो यो सरुवा बढुवाको कुरामा पावरको मिसयुज हुने कुराहरू नेपालमा सामान्य पनि हो एक हिसाबले अर्को हिसाबले यहाँ जुन सरकार छ त्यही सरकारसँग समर्थित पार्टीसँग चाहिँ विचार र आस्था जोडिएको व्यक्ति पनि हो तर पनि यहाँले त्यो ढङ्गको ट्युनिङ मिलाउन सक्नु भएन डाक्टर कृष्ण खनालले भनेर पनि भन्नेहरू छन् अब अन्त्यमा यहाँ विभिन्न ढङ्गले यहाँले अघि भनि पनि हाल्नुभयो अब दुई चार महिना छ बिदा पनि बस्न सक्छु भन्ने पनि कुरा आइरहेको छ अब जाँदा जाँदै लुम्बिनी प्रदेशिक अस्पताल सुधारका लागि अब आउने नेतृत्वलाई सुझाव के छ यो दुईवटा क्वेसनको उत्तर राखेर हामी यसमा मैले दुई पाटोले हेर्छौँ एउटा कुरा के छ भन्नुहुन्छ भन्दाखेरि अहिले हाम्रो यो लुम्बिनी प्रादेशिक अस्पतालबाट 7 वरिष्ठ चिकित्सकहरू विभागीय प्रमुख चैरीहरूको सरह भएको छ 7 र उहाँहरूको ठाउँमा कसैलाई चाहिँ खटाइएको छैन देखिँदैन किनभने अब त्यो चाहिँ त्यो लेभलको मान्छे आउने सम्भावना पनि देखिँदैन किनभने 11 तहको त पोस्टिङ भइसक्यो अब यसरी गर्दाखेरि यो अस्पतालहरूलाई हेल्थ पोस्टमा परिणत हुँदैनन् भन्न सकिँदैन यदि चाहिँ नि सम्बन्धित पक्ष निकाय चाहिँ नि चनाखो नबन्ने हो भने त्यत्रो अनुभव सँगालेका 7-7 चाहिने मान्छे एकैपटक यहाँबाट अन्त पुर्याउँदाखेरि यहाँ सुत्नु पर्ने थिएन यहाँ राखिदिनु पर्ने थिएन ठिकै छ यहाँ भएका मान्छे अन्त चाहिँ चाहियो अल्टरनेट त व्यवस्था हुनुपर्थ्यो नि त्यो व्यवस्था भएको छैन त्यसो भएको हुनाले सोचमा परिवर्तन नगरेसम्म अस्पताल चल्दैन अस्पताल हाम्रो हो आफ्नै हो र स्वस्थ नागरिक चाहिँ स्वास्थ्यता दिनको लागि अस्पताल स्वस्थ आफै स्वस्थ हुनुपर्छ र त्यसपछि मात्रै मान्छेलाई स्वास्थ्य चाहिने जीवन दिन सक्छ त्यसो भएको हुनाले यो व्यवस्थापन गर्ने मान्छेले हामीभन्दा माथिल्लो सोच्ने मान्छेले यो अस्पताल कसरी चाहिँ चल्ने होला सबै चाहिँ विशेषज्ञहरू चाहिँ विहीन बनाएपछि
यो कसरी चल्ला भनेर सोच्नुपर्ने निकायले सोच्नु जरुरी चिन्ताको चाहिँ नि विषय भयो जिल्लामा यो राष्ट्रिय नै हो त्यो क्षेत्रको प्रादेशिक अस्पताल हो हैन यो प्रदेशको एक नम्बरको अस्पताल हो यहाँका सात सात जना विशेषज्ञहरु चाहिँ बाहिर पुर्याउँदा केले केले काम गरेछ यो काम गर्ने तत्व के हो केले काम गर्यो भन्दा पनि हाम्रो चाहिँ सजगता पुगेन कि त्यो सुरु गर्ने निकायको भन्नु हो अनि यो त्यो निकायले चाहिँ नि सजगता पुर्याउन सकेन कि यही जन मान्छेहरु यति मान्छे बाहिर पुर्याउँदाखेरि त्यहाँ कसरी चलाउलान चाहिँ त्यो अस्पताल कसरी चल्ला भन्ने सोचिएन कि अस्पताल हेल्थ पोस्टमा परिवर्तन परिणत हुने सम्भावना देखियो नि त यही यही गति हो भने त भोलि बिहान त्यहाँ उपचार गर्न त कसरी चाहिँ विशेषज्ञहरू बाहिर पठाइदिँदै गर्ने यहाँ नलैदिने हो भने त भन्नुहोस् न हाम्रो अस्पतालमा कतिजना थिए सातजना अहिले चाहिँ विशेषज्ञहरू सबै डिपार्टमेन्ट हेडहरू हुन् तिनीहरू सातैजना कुशौराबाज हस् निकै महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोमा आइदिनु भयो डाक्टर कृष्ण खनाल यहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै यहाँलाई धेरै धेरै धन्यवाद अस्पतालमा भएका सबै अन्तरकुन्तरहरू बारे गफ गर्ने मौका दिनुभयो हाम्रो अस्पतालको बारेमा जनतालाई सुसूचित गराउने मौका दिनुभयो यहाँलाई धन्यवाद छ हस् नमस्ते धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनाल हुनुहुन्थ्यो आजको अतिथिका रूपमा उहाँसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिट लागि दिनुहोस् नमस्ते